दर्शक वृन्द हजुरलाई पनि लागेको होला सागर र कान्छीको भेट होस् अनि विवाह होस् भनेर होइन योभन्दा अगाडि कान्छी र सागर सरले एकदमै धेरै दुःखको सामना गर्नु पर्यो घरका परिवारले कान्छीलाई बुहारी स्वीकार्न अस्वीकार गरेपछि सागरले कान्छीलाई पाउनका लागि नै नाटकीय विवाह गर्छन् तर सो विवाहकै कारण कान्छी र सागर एकदमै टाढा हुन पुग्छन् किनकि कान्छीलाई सागर सरले साँच्ची नै अर्कै विवाह गरे जस्तो भ्रम पर्छ र त्यही भ्रमकै कारण उनी एकदमै उनको मन एकदमै टुट्छ र घरमा पनि अर्को विवाह गरिदिने डरले कान्छी माइतीघर छोडेर हिँड्न विवाह सुन्छन् जब कान्छीले घर छोडेर हिँडेको कुरा सागर सरले थाहा पाउँछन् उनी पनि कान्छीलाई खोज्न बहुतरिँदै हिँड्छन् कान्छीलाई खोज्ने क्रममा उनी काठमाडौँ पुग्छन् काठमाडौँमा उनको भेट उनका साथी श्यामसँग हुन्छ र श्यामले सागरलाई आफ्नो कोठामा लान्छन् तर कान्छी हराएको चिन्ताले सागर भने चौबिस घन्टा नै कान्छी खोज्छ मात्रै तत्पर रहन्छन् उनलाई खाना खानुपर्छ टाइममा सुत्नुपर्छ भन्ने कुराको कुनै वास्तै रहँदैन सागर यसरी भोकै निन्द्रै कान्छीको खोजीमा लागेको देखेर श्यामले खाना खान टाइममा सुत्न आग्रह गर्छन् तर सागरले श्यामको कुरामा ध्यानै दिँदैनन् यो देखेर साथी बिरामी हुन्छ होला भन्ने डरले श्यामले सागरलाई फ्रेस बनाउनको लागि आफ्नो गाउँमा लान्छन् गाउँमा पुगेपछि गाउँ घुम्न भन्दा सागर मान्दैनन् उनलाई त्यो गाउँमा झन् दिक्क लाग्छ उता कान्छी सानी छोरी लिएर माइती घर छोडेपछि झनै एकदमै धेरै समस्याको सामना गर्नुपर्छ यसै सा। क्रममा उनको भेट उनको गाउँमा काम गर्न आउने एकजना दाइसँग हुन्छ त्यसपछि उनले कान्छीलाई आफ्नो गाउँको ठेगाना दिएर उनको घरमा गएर बस्दा सुरक्षित हुने कुरा बताउँछन् र आफ्नो घरमा पठाउँछन् कान्छीलाई पनि आफू र आफ्नो छोरी त्यहाँ असुरक्षित भएको र धेरै समस्या झेल्नु परिरहेकोले गर्दा त्यो दाइको गाउँमा जाने निर्णय गर्छिन् र त्यो गाउँमा जान्छन् जुन गाउँमा सागरलाई पनि उनका साथी श्यामले लगेका थिए त्यो गाउँमा पुगेपछि कान्छीले आफ्नो छोरीलाई स्कुलमा भर्ना गर्छिन् र आफू चाहिँ चटपटे बेच्न थाल्छिन् सागरलाई गाउँ घुम्न भन्दा नमानेपछि श्याम एक्लै निस्कन्छन् र गाउँको एकदमै रमणीय दृश्य हेर्दै हिँडिराखेको बेलामा कान्छीसँग अचानक ठोकिन पुग्छन् त्यसपछि सम्हालिएर कान्छीलाई निहाल्छन् एक भेटमै कान्छी उनलाई यति मनपर्छ कि घर फर्केपछि पनि उनलाई कान्छीकै मात्र सम्झना आइरहन्छ अनि उनले जसरी भए पनि कान्छीलाई बिहे गरेर आफ्नो बनाउने अठोट गर्छन् र भोलिपल्ट पनि कान्छीसँग भेट्न्छ कि भन्ने आशामा उनी गाउँ निस्कन्छन् र चटपटे बेच्दै गरेकी कान्छीलाई देख्छन् अनि उनीसँग बोल्ने निहु गरेर चटपटे पनि खान पुग्छन् र घर जान्छन् घर गएपछि उनको चाला अर्कै देखेर सागरले श्यामलाई सोध्छन् श्यामले पनि एउटी केटीलाई आफूले एकदमै मन पराएको र उहीसँग बिहे गर्ने निर्णय दिएको तर ऊ रिसाउँछन् भने डरले केही भन्न नसकेको कुरा बताउँछन् र सागरले आफ्नो साथीको यस्तो अवस्था देखेर साथीको सहयोग गर्ने कुरा गर्छन् र भोलिपल्ट सागर र श्याम दुवै घरबाट निस्कन्छन् उता कान्छीको भने सागरले नाटकीय विवाह गरेकी केटीसँग भेट हुन्छ र दुवैजनाको बातचितमा सागरले आफूलाई पाउनको लागि नै उसँग नाटकीय विवाह गरेको कुरा थाहा पाउँछिन् यो सबै थाहा पाएपछि उनको खुसीको सीमा नै रहँदैन र जति सक्दो छिटो सागरलाई भेट्न जाने निर्णय गर्छिन् र सागरको घर जानको लागि त्यहाँबाट निस्किन्छन् उता सागर र श्याम पनि श्यामले मन पराएको केटी भेट्न घरबाट निस्कन्छन् विचारा सागरलाई श्यामले मन पराएको केटी आफ्नै प्यारी मायालु भन्ने के थाहा र यसरी बाटोमा जाँदै गर्दा श्यामले कान्छीलाई देख्छन् र सागरलाई त्यही हो मैले भनेको केटी भनेर देखाएपछि पचासी भाग सकिएको छ दर्शक वृन्द हजुरलाई के लाग्छ अब कथा कता मोडिन्छ होला के अबको छ्यासी भागमा सागर र कान्छीको विवाह होला त हजुरलाई के लाग्छ आफ्नो राय अवश्य लेख्नुहोला अनि कान्छी सिरियल हजुरलाई कस्तो लाग्छ त्यो पनि लेख्नुहोला र यो च्यानललाई सब्सक्राइब गरी लाइक र सेयर अवश्य गर्नुहोला थ्याङ्क यू